मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। साउन 10 गते बलात्कारपछि हत्या भएकी निर्मला पन्तको दोषीको रूपमा फेरि पनि घुमी फेरि दिलीप सिंह विष्टतिर अनुसन्धान केन्द्रित भएको खबर अनलाइन खबरहरूमा आइरहेको छ। दिलीप सिंह विष्टको डिएनए परीक्षण गर्ने भन्नुको अर्थ वारदात स्थल वरपर वा निर्मलाको शवसँगै फेला परेको चिज वस्तुसँग विष्टको डिएनए भिडाएर हेर्ने हो। जस्तो घटनास्थलमा अपराधीले खसालेको रङ वा बिरे आदिबाट नमुनाका रूपमा लिएर शंकास्पद व्यक्तिको डिएनएसँग म्याच गराउँदा मेल खायो भने सोही आधारमा दोषी हो वा होइन भनेर ठम्ब्याउन सजिलो हुन्छ। डिएनए जाँच गर्दा डाक्टरहरूले र प्रहरीको कुनै मिलो मतो छैन भन्ने विश्वसनीय आधार दिन सक्नुपर्छ। डिएनएको मेडिकल रिपोर्ट तथ्य परक एवं विश्वसनीय ढङ्गबाट आउनु जरुरी छ, अन्यथा डिएनएको हवाला दिएर घटना सामसुम हुन सक्ने खतरा पनि रहन्छ। तर सही ढङ्गले डिएनए जाँच गराइयो भने दिलीप सिंह विष्टले नै यस्तो अपराध गरेको रहेछ भने त्यो प्रमाणित हुन सक्छ, वा उनी निर्दोष ठहरियो भने अनुसन्धान अरूतिर सोझिन्छ। तर यो दुवै स्थिति डिएनए परीक्षण पछि नै थाहा हुने विषय हो। तर यहाँ अर्को एउटा जटिल प्रश्न के छ भने उखुबारीको धमिलो पानीमा आधा उदी डुबेको निर्मलाको अर्ध नग्न शव प्रहरीले बरामद गर्दा उनको सुरुवाल पखालेको भिडियो समेत यसअघि सार्वजनिक भइसकेको जानकारी सबैलाई छ। हुन त सिभिल पोसाकमा रहेकी महिला प्रहरीले निर्मलाको सुरुवाल प्रमाण नष्ट गर्ने उद्देश्यले पखालेको देखिन्न। त्यहाँ शवको गुप्ताङ्ग ढाक्ने अन्य चिज नभेटिएपछि छेउमा रहेको प्रहरी नायब निरीक्षकले शवको अङ्ग ढाक्न संकेत गर्दा महिला प्रहरीले हिलाम्मे सुरुवाल उठाइन् र धमिलो पानीमा चोपलेर पखालिन्। यसमा अनुसन्धानकर्ता प्रहरीको नियत नै धमिलो नहोला, तर हत्या भएको स्थानमा भेटिएको सुरुवाललाई त्यसरी पखाल्नुको साटो प्रमाणको रूपमा सुरक्षित गरिएको भए त्यसमा बलात्कारीको बिरिय वा रौँ आदि फेला पार्न सकिन्थ्यो अनि त्यही आधारमा डिएनए वा अन्य परीक्षणको लागि सजिलो पर्ने थियो। तर यसमा प्रहरी टोलीको अपरिपक्वता झल्किएको देखिन्छ। भलै प्रहरीले त्यसरी सुरुवाल पखालेको स्थितिमा पनि अहिले डिएनए परीक्षणका लागि घटनास्थलमा अपराधीले छाडेका कुनै चिज वस्तु फेला पारेको र सुरक्षित राखिएको रहेछ भने त्यो राम्रै कुरा हो। यसैबीच निर्मला पन्तको हत्या प्रकरणबारे चर्चा गर्दा प्रदेश नम्बर 7 रहेको नेपाल प्रहरीको कुकुर शाखामाथि पनि प्रश्न उठेको छ। नेपाल प्रहरीले प्रदेश 7 कुकुर शाखा त खोलेको छ, तर त्यहाँ रहेका कुकुरलाई मासु भात खुवाएर मात्र पालेको छ। यस्ता गम्भीर अपराधका घटनामा कुकुरहरूको प्रयोग गर्ने गरिएको छैन। नेपाल प्रहरीले प्रदेश 7 कुकुर शाखालाई निर्मलाको हत्यास्थलमा किन प्रयोग गरेन यो प्रश्न पनि अहिलेसम्म निरुत्तरित नै छ। अपराध अनुसन्धानमा सघाउ पुर्याउनु उद्देश्यले प्रदेश 7 स्थापना गरिएको डग क्यानल प्रयोगमा नल्याइकन अनि अपराधी पत्तन लगाउन थप जटिलता भएको हो। अपराध अनुसन्धानमा सघाउ पुर्याउने उद्देश्यले प्रदेश नम्बर 7 स्थापना गरिएको डग क्यानल प्रयोगमा नल्याइँदा पनि अपराधी पत्ता लगाउन थप जटिलता भएको हो। गत वर्ष फागुन 17 गते सङ्घीय प्रहरी इकाइ कार्यालयमा स्थापना गरिएको डग क्यानल को उद्घाटन गर्दै तत्कालीन एआइजी माधव नेपालले अब अपराधी लुकेर बस्न नसक्ने कुरा बताएका थिए। उनले तालिम प्राप्त कुकुरहरूका कारण जस्तो सुकै अपराधी पनि अब कानुनको कठघरामा आउने ठोकुवा गरेका थिए। तर निर्मला पन्तको केसमा यो किन लागू हुन सकेन यो पनि एउटा अनुत्तरित प्रश्नको रूपमा बारम्बार आइरहेको कुरा हामी अनलाइनका समाचारहरूमा देखिरहेका छौँ।